त मार्केट घटेपछि त तपाईँ हराउनु भयो त। तपाईँले मेरो नामै भनेको र म बोली लगभग हेर्नु हराएको भन्न मिलेन, कस्तो हराएको भने म युट्युबमा मेरो भिडियो आएको छ होइन, क्लब हाउसमा चाहिँ अलिक कम आउने गरेको हो, प्लस अचेल चाहिँ म क्लब हाउसमा कसैले बोलाउनु भयो भने मात्र आउन ट्राई गर्छु, आएर सुने पनि बोल्नको लागि चाहिँ कम्तीमा पनि बोलाएको बेला मात्र हो होइन। अहिले चाहिँ अब जस्तै तपाईँले सोसियल मिडियामा जो बोलिरहेको छ यो धेरै आफूले भन्न मन लागेको कुरो खुलेर भन्न पनि जहिले भन्ने स्थिति हुँदैन होइन, अब सुन्ने मान्छेहरू पनि त्यो अनुसारको नभएको जस्तो मलाई लाग्यो क्लब हाउसमा बोल्नको लागि चाहिँ, नभए त म हराएको हुनाले मेरो नेप्सेको एनालाइज त लगभग कहिले काहीँ बिमारी भएको दिन कहिले काहीँ घुम्न गएको दिन भन्दा सबै आएकै हुन्छ, क्लब हाउसमा चाहिँ तुलनात्मक बोलाएको बेला र कोही सुन्नु सुन्ने जस्तो चाहने श्रोताहरू हुनुहुन्छ भने कहिले रिक्वेस्ट गर्नुभयो भने मात्र बोल्ने गरेको छु, कहिले काहीँ आएर सुन्न त सुनिरहेको हुन्छु, अब हराएको रूपमा नलिनु होला, धन्यवाद। एउटा कुरा अझै गुरुलाई मैले सोध्न खोजेको यो, अब हजुरले एउटा क्लियर कुरा गरिदिनुहोस् मलाई लागेको होइन फ्याक्ट, तपाईँलाई के लाग्छ यो मार्केट अहिले चाहिँ जुन यो 2500 चाहिँ 2510 जब मार्केट खस्यो नि, यो मार्केट चाहिँ तपाईँलाई के यो रियल खसेको लाग्छ कि यो खसालेको लाग्छ? हजुरले एकदम क्लियर मलाई बताइदिनुहोस्, किनभने मार्केट र मार्केटको तपाईँ फन्डामेन्टल हेर्नुहुन्छ, फन्डामेन्टल हेर्दा त तपाईँ 2500 मार्केट र आजको बाहिरको लिक्विडिटी हेर्दाखेरि सेम छ, केही फरक छैन होइन, तपाईँको चाहिँ भोल्युम त्यही भोल्युममै घुमिराखेको छ, तलमाथि भइरहेछ होइन, तपाईँको त्योभन्दा तल मार्केट आउनुको रिजन चाहिँ के हो? अनि अर्को कुरा म हजुरलाई नि सोध्न चाहन्छु, हजुरले टेक्निकल भने भएर पनि प्लस हजुरले त्यहाँ अब सिकाउने पनि भएको भएर चाहिँ, जसरी ब्याङ्किङ चाहिँ ठुलो प्रेसरमा खसिराख्यो होइन, तर पनि हाइड्रोहरू तपाईँको चाहिँ अरू सेक्टरहरू जस्तो तपाईँले लास्ट मन्थको इन्डिकेटर हेर्नुहुन्छ भने एक महिना अघि नै ब्याङ्किङ र फाइनेन्स चाहिँ अलरेडी बेरिसमा गएको थियो, अरू सेक्टरहरू अझ पनि बाँकी थियो होइन, अब अहिले चाहिँ अलमोस्ट सबै त्यस्तो देखियो इन्डिकेटरबाट होइन। मैले भन्न खोजेको चाहिँ अरू सेक्टर पनि तपाईँलाई के लाग्छ, अरू सेक्टर पनि खस्न सक्छ कि होइन, यो चाहिँ 2500 यो चाहिँ जबरजस्ती खसालेको मार्केट हो जस्तो लाग्छ, के लाग्छ हजुरले क्लियरली बताइदिनुहोस् न प्लिज, थ्याङ्क यू, धन्यवाद। हामी चाहिँ मार्केट खस्नको लागि होइन एउटा कुरो जस्तै 4-12 आएर खस्यो अथवा त्यो आएर नेप्सेले खसायो, सेभनले खसायो, अर्थमन्त्रीले खसायो, हामी कोही न कोहीलाई दोष दिन दिइरहेको हुन्छौँ अथवा हामीलाई त्यो लिजिमेट लाग्छ, त्यो ठिक लाग्छ क्या हामीलाई भन्नु, त्यो कुरा गर्न मजा आउँछ, तर यदि कसैले खसाएको हो भने बढाएको पनि त्यसैले किन नभन्ने, मार्केट त तपाईँले आजको 2-3 अगाडिबाट हेर्नु भने मार्केट त माथि छ, 3 अगाडिबाट माथि छ, 4 अगाडिबाट माथि छ, 5 अगाडिबाट माथि छ, 6 अगाडिबाट माथि छ, तपाईँले यही 9 अथवा यही 1 बडा तल न हो होइन, यदि खसाएको चाहिँ हामी कसैलाई दोष दिन्छौँ भने बढाएको चाहिँ दोष बढाएको चाहिँ त्यसले कसैले बढाएको भनेर हामी कहिले भन्दैनौँ, एज अ मानु तपाईँ एज अ कोही मान्छेले मार्केट खसाउन र बढाउन सक्छ भन्ने लाग्छ भने एज सरकारलाई अर्थमन्त्रीलाई दोष दिँदा मार्केट बढेको पनि उनीहरूलाई क्रेडिट जानुपर्छ यदि खसाएको दोष उनीहरूलाई दिने हो भने, र कोही पनि मान्छेले हजुरलाई रोकी सक्छ नि किन सक्दैन, तपाईँ हेर्नुभयो भने एनटिसी तपाईँलाई थाहा छ कसरी बढाएर गएको थियो होइन, जब 1200 चाहिँ 1700 कति पुरा आयो, एनटिसी बढाएकै हो नि होइन र गुरु? अब ठिक कुरो गर्नुभयो, एनटिसी बढाएको हो, सबै सेयर बढाएको हो क्या, कसले बढाएको भन्दा तपाईँ हामी र अरू लाखौँ मान्छेले, जोसँग धेरै पैसा छ त्यसले एक्लैले पनि बढाउन सक्यो होला, जोसँग थोरै पैसा छ 100 किताब 50 किताब किनेर बढाएको होला, होइन भने त एनटिसी त मैले लगभग तपाईँले 3 अगाडि हेर्नुहुन्छ नि जहिले पनि 600-800 जहिले पनि एनटिसी आउँथ्यो, लोमा आउँदा 550 आयो होला, 600-800 त एनटिसी आजभन्दा तपाईँले 2-3 अगाडि कुरो हुन्थ्यो नि, त्योभन्दा अगाडि यत्रो वर्ष एनटिसी जहिले पनि आउँथ्यो र बढेर यही पाल नै अब तपाईँको यति माथिसम्म आएको, धेरै सेयरहरू यही पाल नै यति माथिसम्म आएको छ, र बढाउने र खसाउने भनेको नि अब कोही पनि मान्छेले कन्फिडेन्ट आएर गर्छ नि, जस्तै एनटिसीमा बोनसको कुराहरू थियो होइन, रिपोर्ट पनि त्यो बेला एउटा क्वार्टरमै लगभग राम्रै आयो, अब सबैको उद्देश्य त्यही नै हो, तपाईँले पनि हामीले पनि तपाईँले किन सेयर किन्नुहुन्छ, यो कम्पनीले राम्रो गर्ला राम्रो बोनस देला होइन, अब कतिले त अरूले बढाउलान् भनेर पनि किन्ने गरिन्छ, त्यो भनेको चाहिँ जस्तो कोही मान्छे ठुलो फन्ड छ र उसले एक्लैले बढाएर लिएर गयो, अथवा कोही मान्छे 10 मिलेर उनीहरूको धेरै पैसा हुन्छ र एक्लैले बढाएर लिएर गयो, र अरू कम्पनीहरू पनि छन् नि, जुन नेप्सेमा लिस्टेड तपाईँले 4-5 कम्पनी भन्दा बाहेक, यो बुल मार्केटमा जुन 4-5 बढ्यो त्योभन्दा बाहेक सबै बढेर गयो, सबै मिलेर बढाएर लिएर गएको त्यो तपाईँले मान्नुपर्छ, यदि कोहीले यो घटाएर एनटिसी घटाएको
घटाएको हो भने बढाएर पनि लिएर गएको, घटाएको पनि तिनीहरूले हुनसक्छ। र अरू कम्पनी पनि त एन्टी जस्तै अरू कम्पनी पनि बुल मार्केटमा बढ्यो घट्यो, त्यो सबैमा सबैजना दोषी जिम्मेवार हो। अब कोही मान्छेसँग धेरै फन्ड छ र उसले ठुलो कारोबार गर्छ भने त्यसलाई मात्र दोषी दिने, जस्तै खेलाडीले भन्छन् क्या, खेलाडी भनेको चाहिँ को रहेछ तपाईँले को बुझ्नुहुन्छ, मैले को बुझ्छु, मैले बुझ्ने खेलाडी भनेको चाहिँ जोसँग धेरै अलिकति पैसा छ, अनुभव पनि अलिकति धेरै होला होइन, अब नलेज पनि अलिकति धेरै नै होला, किनभने धेरै पैसा छ भने त धेरै अनुभव र धेरै नलेज बिना त्यो आउँदैन होला। अब खेलाडी भनेको त्यही हो, अथवा कोही मान्छे अलिकति सोझा साझालाई फस्छन् भन्ने एउटा अर्को कुरो गरिन्छ, मैले त्यो एउटा युट्युब भिडियो पनि भनेको थिएँ, सोझा साझा भनेको जो मान्छे सेयर बजारमा केही पनि नबुझिकन आउँछन् अथवा जसलाई इन्फर्मेसन छैन मार्केट कुन बेला बढ्छ स्टक राम्रो नराम्रो केही थाहा छैन। अब तपाईँ एउटा कमन सेन्सको कुरा गर्नु, सोझा साझा लगानीकर्ता भनिन्छ नि जो नबुझिकन नसिकिकन आएको हुन्छ, अब उसले सेयर बजारमा जे भए पनि जतिसुकै हामीले हितमा सोचिदिए पनि घाटा खाने नै हो। अब जसलाई हामी खेलाडी भन्छौँ, जो बाठो छ, जोसँग फन्ड पनि ठुलो छ होइन, मार्केटको अनुभव छ, उसले नाफा नै कमाउने हो। र यो बढाएर फलानले बढायो घटायो भन्ने कुरोमा चाहिँ म सहमत छुइनँ, एक्ज्याक्ट भन्नु छ भने सहमत चाहिँ त्यो मानेमा छु कि सबै मान्छेको मार्केट बढाउन र घटाउनमा अहम योगदान हुन्छ। जस्तै मसँग 10 करोड होस् अथवा मसँग 10 लाख होस् अथवा मसँग 1 लाख होस् होइन, अथवा मसँग 100 करोडै किन्न होस्, मैले आफ्नो पैसाको सुरक्षा गर्ने र मैले आफ्नो पैसा बढाउन पाउने सबैलाई बराबर अधिकार छ। मसँग ठुलो एमाउन्ट छ भने ठुलो एमाउन्टमा म किनेर आफ्नो बढाउन ट्राई गर्छु होला, अथवा मार्केट बढ्दैछ जस्तो लाग्यो भने म ठुलो एमाउन्ट बाई गर्छु होला। अब मलाई मार्केट घट्दैछ, म ठुलो लगानीकर्ता हो, म खेलाडी हो भने मैले होल्ड गरेर बस्नुपर्ने भन्ने त नियम लाग्नु हुँदैन नि मलाई, मलाई पनि त आफ्नो पैसा बचाउनु छ होइन, मसँग ठुलो पैसा छ, मसँग 100 करोडको पोर्टफोलियो छ कोही खेलाडीसँग। अब मलाई मार्केट घटेर जान्छ जस्तो लाग्यो भने उसले किन होल्ड गर्नुपर्ने, उसले पनि त आफ्नो सम्पत्ति बनाउनु बचाउने तपाईँ हामीलाई जतिको अधिकार छ, उसले पनि त बेचेर निस्किन चाहन्छ। र यो कारणले चाहिँ बढाउने घटाउने पोसिबल हुन्न, हुन्छ भने सानो ठुलो 10 किता होल्ड गर्ने, 100 किता होल्ड गर्ने, 1 लाख किता होल्ड गर्ने, 50 लाख किता होल्ड गर्ने सबै बराबर हो जस्तो मलाई लाग्छ है त। र सबैले आफ्नो लागि नै सोच्ने हो स्टक मार्केटमा भनेको, मैले जति ठुलो कुरो गरे पनि मैले तपाईँहरूको हितको लागि भनेर तपाईँहरूको सम्पत्ति बढोस् भनेर मैले सेयर किनिदिने अथवा राम्रो भनिदिने होइन, गफ गर्न त हुन्छ नि, कोही कोही मान्छे म सुन्छु क्लब हाउसमा पनि तपाईँहरूले सुन्नुभयो होला, अरूको लागि गरिदिएको, अरूको लागि भनिदिएको, मैले फलानलाई यस्तो गरिदिएँ उस्तो गरिदिएँ, त्यो कोही पनि मान्छेले अरूको लागि गरिदिएको होइन। म त क्लियर रूपमा भन्छु मैले आफ्नै लागि गर्ने हो, आफ्नै लागि सोच्ने हो, र मेरो लागि सोच्दै गर्दा त्यही कुरो मैले तपाईँलाई पनि भनिदिएँ, तपाईँलाई पनि अलिकति राम्रो हुन्छ भने किन नहोस् भन्ने कुरो मात्र हो। र सबै ठुलो खेलाडीको पनि त्यही सोच होला, र कोही मान्छे चाहिँ यस्तो मान्छे चाहिँ कम हुन्छ क्या, तपाईँ एउटा कमन सेन्स कुरा लिनु, कोही मान्छेले मैले मात्र कमाऊ अनि अरू सबै घाटामा जाओस् भनेर सोच्ने मान्छे एक दुईजना पनि हुँदैन भने होइन, तर कम हुन्छन्। र त्यो मान्छेले यो पनि बुझ्छ कि मैले मात्र कमाउनु चाहिँ पोसिबल छैन सेयर बजारमा, जतिसुकै ठुलो खेलाडी होस् उसले मात्र कमाउनु चाहिँ पोसिबल छैन। जस्तै कुनै एउटा खेलाडीले एउटा कमजोर कम्पनी प्राइस 500 बढाएर 1500 पुर्यायो भने उसले मात्र कमाउँछ त्यसमा, अभियसली कमाउँदैन होइन, 500 1500 पुग्दै गर्दा त अरू पनि थुप्रैजना किन्छन् नि, थुप्रैजना नाफा खान्छन्। र घटेर आउँदा त हेर्नु, हामी भन्छौँ नि खेलाडीले घटायो भनेर, घटेर आउँदा त सबभन्दा जो ठुलो इन्भेस्टर छ उसलाई घाटा पर्छ नि। तपाईँको मेरो 1000 किता सेयर अथवा 500 किता सेयर जतिखेर पनि बेच्न के गाह्रो छ, कोही मान्छे सोच्नु तपाईँले 1 लाख किता सेयर अथवा 10 लाख किता सेयर लिएर बसेको छ, उसलाई थाहा भयो मार्केट घट्छ भनेर, अथवा उसले इन्फर्मेसन पायो अगाडि नै पायो, के गर्न सक्छ 10 लाख किता सेयर? एक दिनमा सेल हुन्छ, दुई दिनमा, एक हप्तामा पनि सेल हुँदैन 10 लाख किता सेयर। तपाईँको हाम्रो भन्दा घट्दाखेरि ठुलो इन्भेस्टरलाई धेरै घाटा हुन्छ, त्यो चाहिँ तपाईँ जहिले ढुक्क भएर बस्नु, 1 लाख जसले 1 लाख किता भन्दा माथि सेयर बसेको छ नेपालको मार्केटमा जुनसुकै बेला पनि त्यति सेयर एक हप्तामा एक दिनमा बेच्न त्यति सजिलो छैन। र घट्दो मार्केटमा हामीलाई भन्दा ठुलो लगानीकर्तालाई धेरै घाटा हुन्छ भने बढ्दो मार्केटमा सबैले नै कमाउने हो। अब ठुलो लगानीकर्ताले आफ्नो फन्डको कारणले लामो समय होल्ड गर्न सक्छ, लामो कारोबार गर्न सक्छ, र उसले अर्कोचोटि मार्केट बढाएर अर्को बुलमा मार्केट बढाएर बेच्न सक्छ भने त्यो उसको क्षमता हो, त्यसमा उसलाई तारिफै गर्नुपर्छ, उसलाई नराम्रो भन्ने केही आधारै हुन्न। र ठुलो लगानी मैले चाहिँ त्यो भएर जति सक्दो खेलाडी मार्केटमा आउँछन्, जति मान्छे आउँछन् होइन, जति मान्छे मार्केटलाई बढाउन अथवा घटाउन खोज्छन् नि, त्यो चाहिँ मार्केटको लागि हेल्थी नै हुन्छ। धन्यवाद, फेरि बोल्नु पऱ्यो भने बोल्छु।